को राउटरमा पासवर्ड चेन्ज गर्दाखेरि वाइफाईको पासवर्ड वायरलेस पासवर्ड चेन्ज गर्दाखेरि हामीले पहिला बेसिकली हवेको ल्यान्ड साइट अथवा वायरलेस साइटबाट अथवा चाहिँ कस्टमर साइटबाट गर्दाखेरि 192.168.100.1 हुन्छ डिफल्ट आइपी एड्रेस। तर हामी यता अहिले म रिमोट साइट भएको हुँदाखेरि मैले त्यसको वानको आइपी एड्रेस अथवा TR069 को आइपी एड्रेसको थ्रु हेरेर राउटरलाई खोल्न गइरहेको छु। अनि EWADMIN हामीहरूको आफ्नो हो, EWNET। यो पासवर्ड आफ्नो त्यो ठाउँ अनुसारको पासवर्ड के छ त्यो आफूले हेर्नुपर्ने हुन्छ। या चाहिँ तपाईँको राउटरको लगइन चाहिँ आफ्नो आइएसपीबाट माग्नुपर्ने हुन्छ। यो खोलिसकेपछि एकछिन थोरै टाइम लाउँछ हामीलाई रिमोटमा। यो खोलिसकेपछि हामीले एडभान्समा क्लिक गर्नुपर्ने हुन्छ। एडभान्समा क्लिक गरिसकेपछि डब्लु ल्यानमा बेसिक सेटिङमा हामीले यहाँनिर देख्न सकिन्छ WPA टु प्री सियर की भनेर छ। यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। NEPAL@ 123 मैले सेट गरिदिएँ। अब चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। र यसको च्यानलहरू मिलाउने भएपछि यहाँ WLAN मा गएर हामीले म्यानुअली च्यानल पनि मिलाउन सक्छौँ। भएसम्म त्यो धेरै वाइफाई भएको ठाउँमा मोबाइलमा एउटा वाइफाई एनालाइजरबाट हेरेर हामीले मिलाउनु पर्ने हुन्छ। 20 मेगाहर्जमा राख्दा बेटर हुन्छ र त्यहाँनिर च्यानल कुन सुटेबल छ त्यो ठाउँ र लोकेसन हेरेर यो च्यानल पनि सिलेक्ट गर्दा राम्रो हुन्छ। अनि यसलाई अप्लाई गरिदियो, बस यति गर्दा पासवर्ड चेन्ज भयो। त्यसपछि लगआउट